आई नमस्ते, म समृत बगुन र तपाईँहरूलाई चाहिँ मेरो गिटारले चाहिँ 10 गिटार सिक्रेट्स राइट ह्यान्ड पार्ट 5 तपाईँहरूलाई स्वागत छ। यो सिरिजको राइट ह्यान्डको लागि यो लास्ट गिटार लेसन हो। 5 गिटार लेसन हेर्नुहोस् होला र यसलाई तपाईँहरूले मास्टर गर्नु भने मलाई धेरै विश्वास छ टेक्निकली तपाईँहरूलाई एकदम हेल्प हुन्छ। र यो गिटार लेसन चाहिँ मैले एक्सर्साइज चाहिँ मैले आफै बनाएको हो। र यो गिटार एक्सर्साइजले तपाईँहरूको लेफ्ट ह्यान्ड र राइट ह्यान्ड बोथ लाई एकदम धेरै हेल्प गर्छ होइन दुइटैलाई। तर मैले स्पेसली आज किन राइट ह्यान्डको लागि यो बनाएको भने कस्तो भने यो चाहिँ एक्चुली म राइट ह्यान्ड लेफ्ट ह्यान्ड कोअर्डिनेसनको बारेमा सिकाउँदैछु होइन। तपाईँहरूको जस्तै नर्मली अगर यो हेर्नुहोस् है, यो डाउन अप डाउनअपै छ है, राइट ह्यान्डको पिकिङ डाउन अप डाउनअप मात्रै छ। तर यो लेफ्ट ह्यान्डको लागि चाहिँ म के गर्दैछु भने 6 5 3 डाउन अप डाउनअप, यो सजिलै हुन्छ। त्यहाँदेखि 3 5 6 डाउनअप डाउनअप, यो पनि ठिक छ होइन। तर जब तपाईँहरू नि 6 3 5 जानुहुन्छ नि, त्यहाँदेखि लेफ्ट ह्यान्ड टेक्निकली तपाईँहरूलाई डिफिकल्ट भइजान्छ होइन। र यो लेफ्ट ह्यान्ड फिङ्गर टेक्निकली डिफिकल्ट हुँदाखेरि तपाईँहरूको राइट ह्यान्ड अकमकै जान्छ क्या, लाइक के गर्नु हुन्छ क्या, या त बिचमा रोकिन्छ स्टप हुन्छ होइन। डाउन अप भए पनि जस्तै फर इक्जाम्पल म एउटा देखाइदिन्छु होइन, जस्तै त्यो ब्यालेन्सै त्यो सिङ्क्रोनाइजै हुँदैन क्या अकमकेर होइन हात। सो मैले यहाँ के देखाउनु खोजिरहेको छु भने अगर तपाईँहरूको लेफ्ट ह्यान्डको लिक्सहरू अलिकति डिफिकल्ट हुन्छ, टेक्निकली डिफिकल्ट हुन्छ भने तपाईँहरूको राइट ह्यान्ड पनि सजिलै पिकिङ भए पनि अकमकाएर बिग्रिन्छ है। सो यसको लागि पनि मास्टर गर्ने धेरै तरिकाहरू छ। त्यसको लागि मैले एउटा एक्सर्साइज यो बनाएको छु होइन, यो ट्राई गर्नु त धेरै नै विश्वास छ तपाईँहरूलाई धेरै नै हेल्प हुन्छ। ल सुरु गर्छु है। ल हुन्छ, म मेरो राइट ह्यान्ड पिकिङले के गरिरहेछ भने डाउन अप गरिरहेछ है, डाउन अप डाउन अप। यो एउटा यस्तो एक्सर्साइज पनि हो जहाँ चाहिँ तपाईँहरूको दिमाग चाहिँ 50% लेफ्ट ह्यान्डपट्टि फोकस दिइराख्नुपर्ने हुन्छ र 50% राइट ह्यान्डपट्टि फोकस दिइराख्नुपर्ने हुन्छ। यो किनभने तपाईँहरूले यो एक्सर्साइज ट्राई गर्नु भने आफै बुझ्नुहुन्छ है। ल म यसको नम्बरिङहरू भनिदिन्छु तपाईँहरूलाई सजिलो हुन्छ भनेर। डी स्ट्रिङको 2 4 5 अनि ए स्ट्रिङको 3 अन्त फेरि डी स्ट्रिङको 4 5 7 ए स्ट्रिङको 5 अनि त्यहाँदेखि डी स्ट्रिङको 5 7 9 अन्त ए स्ट्रिङको 7 डी स्ट्रिङको 7 9 10 अन्त त्यहाँदेखि ए स्ट्रिङको 8 अन्त त्यहाँदेखि डी स्ट्रिङको 9 10 12 अन्त त्यहाँदेखि ए स्ट्रिङको 10 अन्त त्यहाँदेखि ए स्ट्रिङको 10 12 14 अन्त त्यहाँदेखि ए स्ट्रिङको 12 अन्त त्यहाँदेखि डी स्ट्रिङको 12 14 15 ए स्ट्रिङको 13 अन्त त्यहाँदेखि डी स्ट्रिङको 14 15 17 15 होइन अन्तदेखि